नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ आजको श्रृंखलामा पनि हामी उपस्थित भइसकेका छौं एउटा फरक विषयमा सवाल जवाफ गर्नका लागि म कार्यक्रम प्रस्तुता रुद्र श्रीस पनि उपस्थित भइसकेको छु आज अन्तर्राष्ट्रिय बाल दिवस मनाइदै छ खास गरेर नोभेम्बर 20 तारिखलाई संयुक्त राष्ट्र संघले अन्तर्राष्ट्रिय बाल दिवसको रूपमा मनाउने घोषणा गरेसँगै यो नोभेम्बर 20 तारिखलाई अन्तर्राष्ट्रिय बाल दिवसको रूपमा मनाइँदै आइरहेको छ खास गरेर यो दिवसमा बालबालिकाका क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरू देखि बालबालिकाका क्षेत्रमा काम गर्ने विभिन्न सरकारी निकायहरूले आजको दिनमा विशेष कार्यक्रमहरू गर्ने गर्दछन् र यो दिवस मनाइने गरिन्छ खास गरेर बालबालिकाहरूका अधिकार र बालबालिकाहरूको हकहितका बारेमा आजको दिनमा कुराकानी हुने गर्दछ र बालबालिकाहरूको अधिकारको अवस्था के छ भन्ने विषयमा पनि आजको दिनमा विशेष छलफल चर्चा अनि बहस हुने गर्दछ आजको श्रृङ्खलामा यी र यिनै विषयमा हामीसँग सवाल जवाफ गर्नका लागि बाल अधिकार कर्मी र बाल गृहहरूको राष्ट्रिय महासङ्घ नेपालका उपाध्यक्ष र रेनबो चिल्ड्रेन होम नेपालकी निर्देशक गोमा ढकाल हामीसँग हुनुहुन्छ उहाँसँग आजको श्रृङ्खलामा हामी खास गरेर अन्तर्राष्ट्रिय बाल अधिकार दिवस र बाल अधिकारका विषयमा कुराकानी गर्नेछौँ सवाल जवाफ गर्नेछौँ सर्वप्रथममा कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा स्वागत छ यहाँलाई हस् धन्यवाद आरामै हुनुहुन्छ हजुर आज यो अन्तर्राष्ट्रिय बाल दिवस मनाइँदैछ होइन यहाँ चाहिँ एउटा संस्थागत हिसाबले भन्दाखेरि बाल अधिकारकै क्षेत्रमा काम गर्ने संस्था बालगृहहरूको राष्ट्रिय महासङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ र एउटा बालगृह पनि सञ्चालक पनि हुनुहुन्छ यस हिसाबले नेपालमा यो बाल दिवसलाई चाहिँ कसरी मनाइँदैछ नेपालमा बाल दिवस अब यो दिनलाई चाहिँ विशेष दिन मानेर मनाइँदैछ जस्तै अहिले पनि हाम्रो विभिन्न बालबालिकाका क्षेत्रमा काम गर्ने सङ्घ संस्था सरकारी गैर सरकारी सम्पूर्णले आज चाहिँ एक दिन चाहिँ बालबालिकाको लागि विशेष कार्यक्रमहरू राखिएका हुन्छन् आज हाम्रो मानव जुन मानव अधिकार चोकबाट ऱ्याली सुरु हुँदैछ यो सामाजिक विकास मन्त्रालय हाम्रो प्रदेशले आयोजना गरेको छ यसमा हामी अब त्यहाँबाट 8 बजे ऱ्याली सुरु गरेर हाम्रो त्यही सामाजिक विकास मन्त्रालयमा जाँदैछौँ यसरी मनाइन्छ भने हरेक विभिन्न ठाउँहरूमा फेरि आफ्ना आफ्ना कार्यक्रम पनि हुन्छन् अब कसैले एक मिनट बालबालिकासँग कुरा गर्ने भनिन्छ कसैले आज बालबालिकाको बारेमा विशेष कुराहरू उठाइन्छ तर यो विशेष दिन बालबालिकाको हो भनेर हामी लागि परेका छौँ सम्पूर्ण यो अहिले चाहिँ राष्ट्रले अन्तर्राष्ट्रले मनाउने दिन पनि हो यो हामीले मात्रै नभइकन त्यसमा हामी पनि सहभागी भएर मनाउँदैछौँ एउटा कुरा त यो हामीले सम्झेका छौँ बालबालिकालाई आजको दिनमा यतिले मात्रै त पूर्ण रूपमा प्राप्त चाहिँ गरेको पनि छैन तर यो दिनलाई हामी भव्यताका साथ मनाइरहेका छौँ आज हजुर जस्तो यहाँले लामो समयसम्म यो क्षेत्रमा काम गरिराख्नु भएको छ होइन लामो समयदेखि नै यो बाल अधिकारको अवस्था र बालबालिकाको अवस्थालाई हेर्दाखेरि चाहिँ कस्तो देख्नुहुन्छ कस्तो पाउनुहुन्छ बालबालिकाको अवस्था निहालेर अलिकति गहिरिएर बुझ्ने हो भने जटिल समस्या छ यो जुन हेर्नुपर्ने निकायले आज पनि जिम्मेवार नभएको जस्तो लाग्छ मलाई किनभने धेरै समस्याहरू छन् बालबालिकाका जुन शिक्षाको क्षेत्रमा हेर्नुपर्दा त्यस्तै दयनीय अवस्था छ पढ्न नपाएर कति बालबालिकाहरू आज पनि स्कुलबाट वञ्चित छन् कति स्कुलको भन्दा पनि खान नपाएर वञ्चित छन् अब जस्तै हामी यो बालबालिकाको क्षेत्रमा विशेष गरेर बालगृह चलाउँदाखेरि मात्रै यी कुराहरू गहिरोसँग बुझ्न पाएका छौँ र यो समस्या एकदमै भयावह छ भन्ने थाहा छ जसले यो क्षेत्रमा काम गरिरहेको छ यो चाहिँ अलिकति सरकारी निकायले मलाई लाग्छ अब राज्यले अलिकति यसलाई सोचेर गहिरिएर लियो भने सबभन्दा विकासको क्षेत्र त मानव विकास भयो भने मात्रै देश विकास हुन्छ त्यो पनि बालबालिका नै राम्रो भएर बनाउन सकियो र जुन बेलामा बालबालिकालाई के कुराको आवश्यकता छ उसको पहिलाको कुरा भनेको मानसिकता नै हुन्छ जुन बेलामा मानसिकताको विकास बच्चैबाट हुन्छ त्यो बेलामा बच्चाले आफूले खान पाउने कुरा पाएन पढ्न पाउने कुरा शिक्षाबाटै वञ्चित भयो भने अनि देशको विकासमा त सबभन्दा ठुलो घाटा भनेको त यही नै हुन्छ जस्तो लाग्छ हामीलाई बच्चाको क्षेत्रमा हेर्दाखेरि
अलिकति यो गहिरिएर सरकारी निकायको जिम्मेवार चाहिँ देखिएको छैन जस्तो हामीले पटक पटक कुराकानी गर्छौं हैन बाल अधिकारको कुरा गर्छौं जस्तो मानव अधिकारको विषय पनि छ नि छ त्यसमा पनि विशेष गरेर बाल अधिकारको चर्चा परिचर्चा बेलाबेलामा विभिन्न मौकामा अनि विभिन्न कार्यक्रमहरूमा चर्चा हुने गर्दछ तर ठ्याक्कै बाल अधिकार अथवा बालबालिकाहरूले आफ्नो अधिकार हकहित हैन पाएको देख्नुहुन्छ कि नै पहिलाको भन्दा त थोरै केही परिवर्तन त आएको छ होइन हिजोको दिन र आजको अवस्था मैले त्यो क्षेत्रमा काम गरेको लगभग 25 वर्षभन्दा बढी भयो हिजोको त्यो बेल बच्चाहरूभन्दा आज त कसैको नजरमा झ्याप्पा परेस् केही गरौँ भनेर एउटा मिडियाले पनि यसलाई फोकसिङ गर्दाखेरि केही त पाएका छन् तर पाउनु पर्ने जसले बाल अधिकारकै क्षेत्रमा पाउनुपर्ने हक अधिकार हो त्यो चाहिँ पूर्ण रूपमा पाएका छैनन् त्यही पनि कस्तो छ भने अब यो हाम्रो त सहरी क्षेत्र भयो यहाँ चाहिँ त्यो समस्यामा त्यति धेरै ऊ छैन जस्तै देखिहाल्ने सबैले त्यो जानकार भइहाल्ने भएको कुराले चाहिँ त्यसलाई चाहिँ केही न केही पाउनुपर्ने अधिकार पाएका छन् तर जुन अलिकति पिछाडिएका क्षेत्रहरू छन् त्यसमा बालबालिकाले अधिकार पाएका छैनन् कस्तो छ भने हाम्रै हिजोका दिनमा हामी नै कुरा गर्दा नि आफ्नै छोराछोरीको कुरा पनि सुन्न चाहँदैनौँ हामी उनीहरूले भनिरहेका हुन्छौँ हामी अर्कोसित कुरा गरिरहेछ भने नगर उता जा भन्ने चाहिँ हाम्रो अहिले पनि भानी छ होइन त्यो भनेको त सबभन्दा उनीहरूको कुरालाई सुनेर होइन बच्चाको कुरा सुन्दै आइयो र बच्चाको आफूलाई परेको बच्चाले मागेको कुरा दिन सकियो आवश्यकता अनुसार दिन सकियो भने नै अधिकार प्राप्त हो जस्तो लाग्छ मलाई तर त्यो गर्न चाहिँ हामी प्रौढहरूले नै अलिकति त्यसलाई प्राथमिकता नदी चलन आइरहेको त्यही पहिलादेखिको हाम्रो चाहिँ एउटा बच्चाहरूलाई चाहिँ पछाडि राख्ने बच्चाले भनेको कुरा नसुन्ने यो चाहिँ सानैदेखि हामीले सिकेर आयौँ हामीले त्यही गऱ्यौँ तर अबको दिनहरूमा चाहिँ अलिकति लाग्छ विकासको लागि बच्चाको लागि ठुलो सहयोग र ठुलो बच्चाहरूले प्राप्त गर्न पाएको एनजिओहरूले गर्दा नै जस्तो लाग्छ अझ मलाई विशेष भन्नुपर्दा यो चाहिँ केही न केही चाहिँ अहिले सफल र अलिकति प्राप्त गर्ने अवसर चाहिँ विभिन्न ठाउँमा यो एनजिओ जहाँ जहाँ गएको छ त्यहाँ बच्चाहरूले बरु केही आवश्यक अनुसार पाएका छन् नत्र अलिकति भित्रको क्षेत्रमा अलिकति त्यहाँ आँखा नपर्ने ठाउँहरूमा धेरै अप्ठ्यारो र धेरै बच्चाहरू चाहिँ आफ्नै पीडामा कुण्ठित छन् जस्तो लाग्छ जस्तो अब हामीले बाल मैत्री अथवा बालबालिका मैत्री समाजको निर्माण गर्ने भन्छौँ होइन भाषणहरूमा त्यस्तो कुराहरू आउने गर्दछ त्यसमा पनि विभिन्न ठाउँहरूलाई पनि बालबालिका मैत्री बनाउनुपर्छ र त्यो विषयगत हिसाबले होस् अथवा भौतिक संरचनाका हिसाबले होस् त्यस हिसाबले बालबालिका मैत्री समाजको निर्माण गर्ने त्यो कल्पना परिकल्पना अथवा एउटा सपना अनि त्यसका विषयमा पनि चर्चा हुने गर्दछ होइन यसको विषयमा चाहिँ के भन्नुहुन्छ यहाँले बालमैत्री 2018 बनाउने भनेर घोषणा हाम्रै यही महानगरपालिकामा पनि भइरहेको छ अब यो हुन लागेको लगभग 4-5 वर्ष नै भयो बालमैत्री पोखरा बनाउने महानगर नगरलाई भनियो अहिले महानगरलाई भनिँदैछ तर पनि कहाँ के कुरामा उजागरै देखिएको छैन कि त्यो सवाल जवाफमा जुन आउनुपर्ने कुराहरू जुन गर्नुपर्ने कुराहरू त्यसमा चाहिँ लागेको चाहिँ देखेको छैन किनभने बालमैत्री भनेपछि हरेक क्षेत्रमा बालबालिकाको सहभागी हुनु पर्यो हरेक क्षेत्रमा उनीहरूलाई सानोलाई चाहिनेदेखि त्यो कुराहरू जुन हाम्रा निर्माण गर्ने कुराहरूमा पनि हुनु पर्यो होइन हरेक ठाउँमा चाहिँ बालमैत्री चाहिँ सुरुवात कुराले चाहिँ भएको छ तर व्यवहारमा चाहिँ भएको छैन अहिलेसम्म जस्तो यहाँले भने जस्तो अब जुन कुराहरू आयो होइन जस्तो आज दिवस मनाइँदैछ होइन बाल दिवस मनाइरहँदाखेरि खास गरी यो विभिन्न दिवसहरू मनाइन्छन् यो दिवसको बेलामा मात्रै यस्ता कुराहरू अलिक चर्चा बढी हुने गर्दछ होइन यो पनि ठ्याक्कै अब बालबालिकाको क्षेत्रमा अथवा बालबालिकाको कुरा गर्दाखेरि पनि अरूमा अरू बेलामा वास्ता नगर्ने तर दिवसका दिनमा चाहिँ अलि बढी चर्चा गर्ने अलि भाषणको विषय बनाउने त्यस्तो पनि छ होइन के भन्नुहुन्छ यसमा चाहिँ अलि त्यति मात्र त नहोला किनभने अहिले त काम गरिरहेका धेरै क्षेत्रहरू पनि छन् बालबालिकाको लागि काम त भइरहेको छ नभएको अलि भन्न मिल्दैन तर धेरै चाहिँ कुरा आज उठ्छन् आज चाहिँ सबैले मनाउँछन् काम गर्नेले पनि मनाइरहेका छन् काम नगर्नेले पनि मनाइरहेका छन् तर हिजो र आजमा बालबालिकाको क्षेत्रमा परिवर्तन चाहिँ जुन प्रत्यक्ष देखिने ठाउँहरूमा चाहिँ भएका छन् सेवा पनि पाएका छन् केही न केही रूपमा त हिजोभन्दा आज परिवर्तन भएको छ अझ हुनुपर्ने जति हो त्यो चाहिँ नभएको मात्रै भन्न चाहन्छु म र आज सवाल उठ्छन् आज कुराहरू कार्यक्रम मनाइन्छन् तर त्यतिले मात्रै पर्याप्त मैले अघि नै भने हुँदैन किनकि व्यवहारमै लागू गर्नुपर्छ बालबालिकाको लागि जस्तै अहिले हामीले काम गरिरहेका छौँ र पनि
कति कुरामा काम गरेका भनेर आत्मसात गर्न सक्दैनौँ किनकि सडकमा आज नै बालबालिका छन् तिनको लागि हामीले केही गर्न सकेकै छैनौँ हुन्थ्यो होला आज हाम्रो बालगृह जुन हाम्रो राष्ट्रिय बालगृह महासङ्घ नेपाल छ हामीले लगभग 500 बालगृहहरू सञ्चालन गरेका छौँ 18,000 बालबालिका धेरै हाम्रो होमहरूमा छन् ती बालबालिका पनि लाग्छ धेरै चाहिँ सडकमै हुन्थे आज त्यो नभएको भएदेखि त्यो संस्था नभएको भएदेखि त्यस्तै आज पनि हामीले काम गरेर ती सडकका बालबालिकालाई सम्पूर्ण रूपमा जिम्मेवार लिन सकेको भए हामीले आत्मसात यो काम चाहिँ हामीले मात्रै गरेका छौँ भन्न सकिन्थ्यो तर यो हामीले मात्रै जिम्मा लिन नसकिने कार्यक्रम पनि देखियो अनुभव गरियो धेरै प्रयास गऱ्यौँ हामीले जो बच्चा एकदमै सडकमा आइसकेको छ र उसलाई चाहिँ ठ्याक्कै लगेर होममा राख्न नसकिने अवस्था तर उसको लागि एउटा बच्चालाई मात्रै गरेर पनि नहुने अवस्था धेरै बालबालिकाहरू छन् तर यसलाई जिम्मेवार चाहिँ जो अहिले हाम्रो सरकारले एउटा कुरा चाहिँ उठान गरिरहेको छ यो क्षेत्रमा पोखरामा चाहिँ अब बालबालिकाको लागि विशेष गरेर सडक बालबालिकाको लागि केही गर्नुपर्छ भनेर महानगरले नि कुरा उठाइरहेको छ परदेशले नि कुरा उठाइरहेको छ होला भन्ने पनि हामीलाई लागेको छ विश्वास नगरी संसार चल्दैन अब होला ढिलो चाँडो काम त होला तर यो गर्नुपर्ने जटिल अवस्था एकदमै तत्कालको रूपमा गर्नुपर्ने अवस्था हो जस्तो लाग्छ मलाई कुरा मात्रै उठेर हुँदैन अब यो जिम्मेवार भनेको लाग्छ यो चाहिँ सरकारी निकाय नै हो यसको लागि जबसम्म सरकारले यो समस्या हाम्रो भनेर लागिँदैन तबसम्म जति एनजिओहरूले गरे पनि त्यो सम्पन्न हुन चाहिँ सक्दैन जस्तो यहाँले भनेकै कुरा म जोड्न चाहन्छु जस्तो आज अन्तर्राष्ट्रिय बाल दिवस मनाइँदैछ यो दिवसको सार्थकता चाहिँ कसरी हुनसक्छ ठ्याक्कै दिवसको सार्थकता मैले भनिसकेँ हाम्रो कुनै पनि दिवस मनाउँछौँ अहिले चाहिँ बाटोमा चाहिँ बच्चा भेटिन्छ भने त्यो सार्थकता होइन बच्चा यहाँको समस्या जतिसम्म हामीले सबै समस्या नसकेला तर जटिल भएको अवस्थालाई हामीले सकेर आजको दिनसम्म हाम्रा त्यस्ता समस्या भएका कुनै ठाउँमा बच्चाहरू छैनन् भन्न पाइयो भने मात्र यो दिवसको महत्त्व र सार्थकता हुन्छ जस्तो बालबालिकाको एउटा बालबालिकाको लागि बालबालिका मैत्री समाज निर्माण गर्ने कुरामा अघि पनि अलिकति कुरा भइसकेको छ होइन जस्तो खास गरेर बालबालिकाको अभिभावकहरूलाई अलिकति सचेतनाको कुराहरू पनि होला नि त होइन त्यसमा चाहिँ बालबालिकालाई कसरी घरमा पारिवारिक अवस्था पनि अलिकति बाल मैत्री अथवा बालबालिका मैत्री बनाउन सकिन्छ भन्ने कुराहरू होला पछिल्लो समयमा जुन बालबालिकामाथिको हिंसा होइन जस्तो खास गरेर बालिकाहरूमाथि जुन बलात्कार जस्ता चाहिँ जघन्य खालका त्यस्ता घटनाहरू पनि भइराखेका छ अलि बढेको जस्तो पनि देखिन्छ होइन यसमा चाहिँ के भन्नुहुन्छ यो हिजोको कति कुरा त यो बेलामा धेरै घटे घटनाहरू होइन अब यो घट्नुको कारण पनि अब यो लाग्छ अलिकति कता कतै हाम्रो राजनीतिले हो कि जस्तो लाग्छ मलाई होइन मान्छेले यो यतिखेर घटना लागेर घटाएका नियोजित तरिकाले गरेका हुन् कि भन्ने पनि लाग्छ कति कुरा चाहिँ हिजो भएका घटना देखिँदैन थिए लुकेर गर्थे आज चाहिँ त्यो समाजमा आउने भएको कारणले पनि यो धेरै देखियो कि जस्तो लाग्छ र अझै हाम्रो जुन घटना घटेपछि हामी त्यो समात्न सक्छौँ नि सकियो त यहीँ जुन पुम्दी भुम्दीको केसलाई आधी घन्टाभित्रैमा मान्छे समात्न सकियो अभियुक्तलाई भने त्यस्तै कति ठाउँमा चाहिँ चाहेर पनि नसमात्ने कारण पनि थियो होला जस्तो लाग्छ र चाहिँ कारवाही चाहिँ हुनुपर्ने तिनलाई दण्ड सजाय एउटालाई कारवाही गरेपछि अर्कोले त्यो सोच्न पनि नसकोस् त्यस्तो खालका कारवाहीहरू भएको भए यो घटनाहरू घट्ने पनि थिएन होला अब अर्को कुरा बालबालिकाको कति ठाउँमा घटना घट्छन् यो अलिकति त्यो पारिवारिक क्षेत्रमै परिवारले चाहिँ उसलाई सबै कुरामा सम्पन्न बनाउन नसकेको त्यो बच्चालाई जुन त्यस्ता घटना घट्नुको उसमा हामी परिवारले पनि सचेतना गर्न नसकेको कारणले पनि यी घटनाहरू बढी घटिरहेका छन् होइन यो ठाउँमा यो जाँदा गल्ती हुन्छ यसरी अलिकति परिवारले पनि त्यो समाजमा चाहिँ आफ्ना छोराछोरीको लागि पहिला जिम्मेवार आमा बाबु चाहिँ हुनैपर्छ किनकि आमा बाबुले सतर्कता र यो राम्रो यो नराम्रो तिमीलाई यस्तो कुनै बेला नि हुनसक्छ भन्ने कुरा अलि हामीले आफ्ना छोरीछोरीलाई अवगत गराइरहनु बेला बेलामा पर्छ यो कुरा यसले तालिमले मात्रै र कसै सरकारले मात्रै गर्ने कुरा नि होइन यस्तो चाहिँ हामी सजग हुनुपर्छ अर्को कुरा यो जुन सुनियोजित तरिकाले लागेको छ भने कसैले रोक्न पनि सकेन यी घटना घटाउनलाई लाग्छ यसमा चाहिँ सबभन्दा ठुलो कुरा त यस्ता घटनामा जुन
अभियुक्त जुनले घटना घटाइरहेका छन् त्यस्तो व्यक्तिहरूले छुन पनि नसकोस् भन्नको लागि त कडा सजायकै व्यवस्था हुनुपर्छ जस्तो लाग्छ मलाई. अर्को कुरा बालबालिकाको लागि बोल्नु पर्दा आज कति हाम्रा बाबु नानीहरू बाबाले चाहिँ आफ्नो छोराछोरी हो भनेर जिम्मेवार नलिएका र बिना बाबुको छोराछोरी भन्न चाहन्छु म, किनकि हाम्रो बालगृहमा धेरै छन् यस्ता बालबालिकाहरू, तिनीहरूको लागि बोलिदिने कोही छैन. आमाले आफ्नो छोराछोरी हो भन्न नसक्ने बाबाको टुङ्गो नै छैन, अनि त्यसलाई चाहिँ आज समाजले दिनुपर्ने जसको एउटा उसले पाउने जन्म दर्ता पाएका छैनन्, नागरिकता पाएका छैनन् र उनीहरू आफ्नो को हो त भन्ने पनि छैन. यस्ता बालबालिकाको लागि पनि जिम्मेवार आज अरू यसको लागि अलिकति अरू केही नभए पनि सरकारी निकायबाट सजिलोसँग उनीहरूले आफ्नो पहिचान पाउने एउटा परिचय पत्र त पाउनु पर्थ्यो, त्यसमा पनि धेरै गाह्रो. र आज कति हामी आत्महत्या गर्छौँ बरु अब हाम्रो नाममा केही हुँदैन भने, हाम्रो कसैले हामीलाई हेर्दैन भने उनीहरू यस्ता कार्यक्रमहरूमा रुन्छन् बेस र डाक्क छोडेर रुन्छन्, सबैलाई रुन्छन्, तर पनि पाउनुपर्ने अधिकार आज पनि पाएका छैनन् तिनीहरूले. यो चाहिँ जबसम्म जिम्मेवार भएर हाम्रो विभिन्न क्षेत्रमा काम गर्ने सरकारी निकायले गर्नुपर्छ भन्न चाहन्छु म. यी कुरालाई अरूले दिएर सक्दैन र अधिकार पनि छैन. हामी त बोल्ने र उनीहरूको लागि माग गर्ने, उनीहरूको लागि जहाँ जानुपर्छ त्यहाँ जान सक्छौँ, हामीले दिन सक्दैनौँ, हामीसँग अधिकार छैन. यो कुरामा हामी चाहिँ काम गरिरहँदा साह्रै अप्ठ्यारो र अहिलेसम्म काम गर्दै जाँदाखेरि गर्न नसकेका कुरा यी छन्. जस्तो यहाँहरूले चाहिँ खास गरेर गैर सरकारी क्षेत्रबाट काम गरिराख्नु भएको छ, अब सरकारी क्षेत्रबाट चाहिँ ठ्याक्कै ठोस रूपमा चाहिँ के गर्यो भने चाहिँ हामीले जुन बालबालिकाको क्षेत्रमा उल्लेखनीय प्रगति गर्न सक्छौँ? एउटा त हाम्रो उल्लेखनीय प्रभाव भनेको लाग्छ अब यो पारिवारिक समस्या होइन, विशेष गरेर त्यस्तै नै अब जसले बिहा नहुँदै बच्चा भयो होइन, जसको बिहा भएर पनि बच्चा जन्मेपछि उसले जिम्मेवार लिन सकेन होइन, यस्ता कारणले बच्चाहरूमा धेरै समस्या आएको र विशेष गरेर गरिबी, अनि गरिबीको कारणले अलिकति पिछडिएको वर्गमा अझ धेरै यो छ. यसको लागि रोजगारीको मलाई लाग्छ सबैभन्दा पहिला चाहिँ मान्छे रोजगारी र आफ्नो काममा चाहिँ साह्रै व्यस्तता भयो भने नै, काम गऱ्यो भने नै अन्ततिर ध्यान नजाने कुरा नै हुन्छ होइन. यी कुरामा पनि हाम्रा कति कुरा बेरोजगारीले पनि परिवारमा समस्या ल्याएको छ. अब एक दिन कमाउने त्यही बेलुका रमाउने गर्छन् कतिका, बच्चाहरूतिर मतलबै छैन, छोराछोरीको खाए नखाएको नि मतलब छैन, कसैको आमा मऱ्यो अर्को विवाह गर्यो अनि त्यो बच्चाको लागि कसैले पनि ध्यान नदिने छ होइन. यो कारणको लागि मुख्यतया त सरकारी अलिकति हाम्रो राज्यले विशेष गरेर यस्ता अवस्थाका लागि कसरी हुन्छ रोजगारी बनाउने कुरा नै हुन्छ. अर्को कुरा जो समस्यामा छन् तिनीहरूका लागि सरकारले जिम्मेवार लिनुपर्ने चाहिँ, अहिले मैले सडकको बालबालिका एउटा देख्छु ठ्याक्कै आँखा अगाडि होइन, उनीहरूलाई अहिलेसम्म हामीले व्यवस्थापन गर्न सकेका छैनौँ. त्यो व्यवस्थापनको लागि यहाँ एउटा अब यिनीहरूका लागि छुट्टै एउटा भवन हुन पऱ्यो, त्यसको जरा व्यवस्थापन गर्नको लागि रकम छुट्याएर उनीहरूका लागि त्यो गरियो भने अब आउनको लागि रोक्नको लागि त विशेष गरेर गरिबी निर्वारण कार्यक्रमै ल्याउनुपर्छ र जिम्मेवार सरकार नै हुनुपर्छ. हामीले सहयोग गर्ने हो, हात एउटा साझेदारीमा काम सबैको हो. हाम्रो फेरि हाम्रो त्यो जिम्मेवारी छैन भन्न सक्दिनँ म, भन्दिनँ म, किनभने त्यो जिम्मेवार म पनि हो. किनभने कुनै पनि बालबालिकालाई समस्या आउनु भनेको हाम्रै कारणले आउने हो, हामी नै आफ्ना बालबच्चालाई सतर्कता राख्न सक्दैनौँ होइन. अब त्यो एउटा त सबैभन्दा गरिबीको कारण छ भने, अर्को कुरा जिम्मेवारी नलिएको कारणले यस्तो समस्याहरू आएका छन्. बच्चाहरूप्रति ध्यान दिनको लागि यस्ता कार्यक्रमहरू ल्याउनु पऱ्यो जुन चाहिँ हामी समाजमा सबैभन्दा पहिलो कुरा विकास भनेको नि बच्चाको विकास हो. जबसम्म हामी बच्चालाई एउटा अब ल्याइयो सफल भयो नि, धेरै बच्चाहरू हुन्थ्यो पहिला, अहिले दुईवटा भए पुग्छ भनेर जुन एउटा दुईवटा मात्रैमा सीमित रहने त अवस्था आयो, गरे त हुन्छ किन नहुने. अहिले पनि हामी त्यो एउटा त्यस्ता ठाउँहरूमा सबै ठाउँमा यो लागू गर्नु पऱ्यो. यहीँको मात्रै समस्या छैन यो, धेरै समस्या भनेको
अलिकति पिछाडिएको ठाउँबाट आएको समस्या हो. हामीसँग बालगिरीमा बच्चाहरू छन् तर हाम्रै यहीँका चाहिँ छैनन्, सबै यो त्यस्तै विकट क्षेत्रका नै बच्चाहरू छन्. त्यसैले त्यस्तो ठाउँमा यी कार्यक्रमहरू लागू गर्नु पऱ्यो. अब लामो समय नभएको कारणले धेरै थियो कुरा बोल्न मलाई. एउटा यो कालीकोटमा के रहेछ भने त्यहाँको बच्चाहरू 12 छन् हामीका. त्यो ठाउँमा के हो भने छोरा नभई नहुने, बरु 9 छोरी होस् 10 छोरी होस् त्यो छोरा पाएन भने त्यो आमाको हातबाट पानी पनि नखाने, पानी नचल्ने. यस्तो कुरालाई हामीले चाहिँ कुरीतिलाई फाल्नु पऱ्यो नि, होइन, परिवर्तन ल्याउन ती ठाउँमा पऱ्यो. अब जसले गर्दा आमाको मृत्यु भएको छ, बच्चा 9 छ 10 छ अनि खान नपाएर मर्ने अवस्था छ, होइन, आमाको पनि त्यही बच्चा पाउँदा पाउँदै मर्ने अवस्था छ किनकि उसलाई खानाको केही छैन तर छोरा चाहिएको छ. समाजमा यस्ता कुराले पनि धेरै समस्या ल्याएको छ र बच्चामा चाहिँ समस्या आएको यो कुराले पनि छ. धेरै घटनाहरू चाहिँ यो अलिकति हामीले परिवर्तन गर्नको लागि यस्ता खालका कार्यक्रमहरू एनजिओले मात्रै होइन एनजिओको सहयोग सरकारको यसलाई चाहिँ पहल गर्नको लागि दुवै पक्षले गर्नुपर्छ र यो समाजमा जबसम्म हामी यी कुरामा परिवर्तन ल्याउन सक्दैनौँ तबसम्म बच्चाको चाहिँ समाधान गर्न सकिँदैन जस्तो मलाई लाग्छ. हजुर, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ. अन्त्यमा चाहिँ खास गरी यो सन्दर्भमा भन्नुपर्ने कुराहरू केही छन्? अब जो जसले अहिले चाहिँ यो सुनेर बस्नुभयो होला, कति कुराहरू मैले यहाँ समेटेर बोल्न सकिनँ किनकि समयको नि अभाव भयो. जो जसले जति सक्छौँ हामी थोरै भए पनि हामी त आफ्नो लागि गइरहेका छौँ, थोरै भए पनि अर्काको लागि र जसलाई समस्या छ त्यसको लागि सोचेर सके गरौँ नसके पनि हामीले अर्कालाई गर्नको लागि सहयोग गरौँ भन्न चाहन्छु म. किनकि आफैले गरेर कहिले नि यो काम सबै सफल हुन सकिँदैन, सबैको सहयोग चाहिन्छ. समाजमा अहिलेसम्म यो समाज धेरै परिवर्तन हुँदै आएको छ, बालबालिकाको क्षेत्रमा पनि अलिकति सबैको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु. हस्, यहाँलाई यो महत्त्वपूर्ण समय अनि सवाल जवाफको लागि धन्यवाद छ. धेरै धन्यवाद अब मलाई यहाँ बोलाएर थोरै कुरा राख्ने समय दिनुभयो, म यहाँहरूप्रति धेरै आभारी छु. हस्, धन्यवाद. हस्, धन्यवाद. दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो गोमा ढकाल, बाल गृहहरूको राष्ट्रिय महासङ्घ नेपालकी उपाध्यक्ष र रेन्बो चिल्ड्रेन होम नेपालकी निर्देशक. उहाँसँग खास गरेर आज अन्तर्राष्ट्रिय बाल दिवस मनाइँदैछ, यसका सन्दर्भमा र बाल अधिकारका क्षेत्रमा भएका विभिन्न गतिविधि र बालबालिकाहरूको जुन अवस्थाको कुराहरू पनि हामीले आजको श्रृङ्खलामा उहाँसँग सवाल जवाफ गऱ्यौँ. अर्को श्रृङ्खलामा अर्का अतिथिसँग अर्को विषयमा सवाल जवाफ गर्नका लागि हामी उपस्थित हुनेछौँ. आजको श्रृङ्खलाबाट भने हामी सबैलाई आज्ञा दिनुहोस्, राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ. तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्. नमस्कार.